नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रमुख प्रतिपक्षी नेकपा एमालेको रोस्टम घेराउ र नाराबाजीका बीच प्रतिनिधि सभाका दल सम्बन्धी अध्यादेश पेश, संसद अवरुद्ध गर्नु गलत भएको सत्ता गठबन्धनको ठहर। एमसीसीलाई अनुमोदन गराउन प्रधानमन्त्रीको गृह कार्य तीव्र, 11 बुँदे प्रश्नको जवाफ आएपछि गठबन्धनमा सहमति बढ्ने संकेत, उपाध्यक्ष आउने भएपछि विरोध उत्कर्षमा। संविधान अनुसार आजसम्म महाधिवेशन गर्न नसकेपछि कंग्रेसको वैधानिकतामाथि प्रश्न, 20 जिल्लाको वडा अधिवेशन अनिश्चित, नेतृत्वमा हानथाप र गुटका कारण संकटमा। महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै। कोरोनाको जोखिमका कारण उत्साहमा कमी, भोलि तीजको दिन पशुपतिनाथ नखुल्ने। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि मनाइयो। साक्षरता दर वृद्धिको प्रयास जारी, सिकाइ शैलीका कारण अन्तर्राष्ट्रिय मान्यता पाउनै मुस्किल भएको वेदहरूको टिप्पणी। चीनले तालिबानद्वारा गठित अफगानिस्तानको नयाँ सरकारका नेताहरूसँग सम्पर्क स्थापित गर्ने, अफगानिस्तानको पुनर्निर्माणका लागि सहकार्य गर्ने घोषणा। र नेपाली महिला फुटबल टिमले दशरथ रङ्गशालामा बङ्गलादेशसँग भोलि पहिलो मैत्रीपूर्ण खेल खेल्ने, दोस्रो खेल 27 गते। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा एमाले राष्ट्रिय सभा सदस्यहरूले पार्टीले कारबाही गरेका 14 सांसदमाथिको कारबाही नभएको भन्दै उठेर विरोध जनाएका थिए। बैठकमा एमाले राष्ट्रिय सभाका मुख्य सचेतक खिमलाल भट्टराईले सभामुखले वकिल र सभामुखको भूमिका निर्वाह गर्न खोजेको आरोप लगाउनुभयो। त्यस्तै सभामुख सापकोटाले पदको गरिमा राख्न नसकेको उहाँले बताउनुभयो। उहाँले सभामुखले आफ्नो गतिविधि नसच्याएसम्म बैठक चल्न नसक्ने बताए। को खिलाफमा, दलको खिलाफमा, दलको नीति उद्देश्य कार्यक्रमको खिलाफमा जाने सांसदहरूलाई दण्डित गर्ने हाम्रो कानुनी प्रबन्ध छ। दलले व्हिप उल्लङ्घन गर्नेहरूमाथि दण्ड गर्न सक्दछ। दण्ड गरिसकेपछि सभामुखको वा राष्ट्रिय सभाको अध्यक्षज्यूको पनि भूमिका भनेको त्यहाँ चाहिँ उहाँले बुझ्न थाल्ने, उहाँले वकालती गर्न थाल्ने, उहाँले चाहिँ नि न्यायाधीशको भूमिका खेल्न थाल्ने अधिकार चाहिँ कुनै संविधानको व्यवस्था पनि होइन। एमाले सदस्यहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले प्रतिनिधि सभाको विषयलाई त्यहीँबाट निरूपण गर्नुपर्ने भन्दै बस्न आग्रह गरेका थिए। तर विरोध जारी रहेपछि बैठक भाद्र 25 गतेसम्मका लागि स्थगित भएको छ। सत्तारूढ गठबन्धनले सदनमा प्रतिपक्षीको विरोधको सामना गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको गठबन्धनको बैठकले संसदको चालु अधिवेशनबाट महत्वपूर्ण विधेयक अघि बढाउनका लागि पनि बैठक चल्नुपर्ने भन्दै सदनमा प्रतिपक्षीको विरोधको सामना गर्ने निर्णय गरेको हो। बैठकपछि माओवादी नेता देव गुरुङले अध्यादेश लगायत विभिन्न विधेयकलाई अघि बढाउनुपर्ने भएकाले सहमतिमा नै संसदलाई अघि बढाउनुपर्ने गठबन्धनको ठहर रहेको बताए। उनले अन्तर्वस्तुमा असहमति भए पनि विधि र प्रक्रियामा सहमति खोज्ने प्रधानमन्त्रीले आग्रह गरेको जानकारी दिए। सदन सञ्चालन सम्बन्धी विषय हो। सदनलाई सुचारू रूपले सञ्चालन गर्नुपर्छ। अध्यादेशहरू छ, अर्जेन्ट अध्यादेशहरू छ, अत्यावश्यक विधेयकहरू चाहिँ छन्। त्यसकारणले गर्दाखेरि अब सत्ता पक्ष विपक्ष सबै मिलेर चाहिँ सदन चलाउनु पर्ने आवश्यकता हो। अन्तर्वस्तुमा विमति हुन सक्छ, तर विधिमा प्रक्रियामा सिस्टममा सहमति गरेर जाउँ भनेर सबैसँग आग्रह गरेर चाहिँ सदन सञ्चालनलाई सहज बनाउनलाई भूमिका खेल्नु पर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीले त्यही आग्रह गर्नुभएको छ, सदनतर्फ त्यही आग्रह गर्नुभएको छ, त्यही कुरा हो, अरू त्यसमा केही छैन। प्रतिपक्षी एमालेले भने कारबाही सिफारिस गरिएका आफ्ना 14 सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै संसद अवरुद्ध गरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फतेमा सुमरको बिहिबारदेखि सुरु हुने नेपाल भ्रमणको कार्यक्रम सार्वजनिक भएसँगै एमसीसी
कम्प्याक्टको विरोधमा सडक तात्न थालेको छ। यही कारण सत्तारूढ गठबन्धनमा भाँजो समेत आउने सङ्केत देखिन थालेको छ। एक रिपोर्ट। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको उपाध्यक्ष फतेमा सुमर सकेसम्म संसदको यही अधिवेशनबाट सम्झौता भइसकेको एमसिसी परियोजना पारित गराउन नेपाल आउँदैछिन्। नेपालमा रहँदा उनले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका नेतासँग भेट गर्नेछिन्। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाको चौथो कार्यकालमा सम्झौता गरिएको एमसिसी कम्प्याक्ट जसरी भए पनि संसदबाट पारित गराउनुपर्ने दबावमा हुनेछन्। कूटनीतिक भाषामा जसरी प्रस्तुत भए पनि अमेरिका र भारतले प्रधानमन्त्रीलाई एमसिसी पारित गराउन दबाव दिइरहेका छन्। तर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेका दलहरू भने परिमार्जन बिना कुनै पनि हालतमा एमसिसी परियोजना संसदबाट पारित गराउन नहुने अडानमा छन्। देउवालाई साथ दिइरहेका दलका नेताहरू नै एमसिसीलाई अमेरिकाको इन्डो प्यासिफिक सैन्य कार्यक्रमको अङ्ग मान्छन्। एमसिसी चाहिँ हाम्रो देशको हितमा छैन। हाम्रो देशको स्वाधीनता, हाम्रो देशको सार्वभौमसत्ता हैन र त्यसको पक्षमा छैन। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ विरोध गरेको हो। यसमा भित्र जुन शर्तहरू राखिएका छन् नि ती शर्तहरू नेपालको पक्षमा छैनन्। नेपाली कांग्रेस बाहेक गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा तथा राष्ट्रिय जनमोर्चाले एमसिसी कम्प्याक्टको विरोधमा आफ्ना भातृ संगठनहरूलाई सडकमा उतारिसकेका छन्। प्रधानमन्त्री देउवाले बेला बेला देखाउने सत्ता मोह तथा त्यसका लागि लिन सक्ने जुनसुकै कदमको विश्लेषण गरेर उनलाई दबाब दिने उद्देश्यबाट गठबन्धनका दलहरूले सडक समेत तताउने निर्णय गरेका हुन्। एमसिसी परियोजना पारित गराउन गठबन्धनका दलहरूले साथ नदिएको खण्डमा नेकपा एमाले उनलाई साथ दिने आश्वासन दिएको जानकारहरू बताउँछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त वर्तमान गठबन्धन तोडेको खण्डमा देउवासँग मिलेर आगामी चुनावसम्म जाने प्रस्ताव समेत दिइसकेको बताइन्छ। त्यही कारण नेकपा एमाले अहिलेसम्म एमसिसीका बारेमा संसदमा कसरी प्रस्तुत हुने भन्ने निर्णय समेत गर्न सकेको छैन। एमाले अहिले पर्ख र हेरको रणनीतिमा छ। अब एमसिसी जस्ता विषयहरू राष्ट्रिय सहमति र नेपाली जनतालाई चित्त नबुझाइकन ल्याउँछ भने नेकपा एमाले यसलाई पारित गर्न दिँदैन। त्यो चाहिँ पार्लियामेन्टमा छलफलको विषय बनोस्, आम सहमतिको विषय बनोस्, नेपाली नागरिकलाई चित्त बुझ्ने गरी आओस्। र त्यस्तो भएन भने हामी त्यस्तो पक्षमा हामी उभिँदैनौँ र हामी तपाईँको चाहिँ नेपाली जनतालाई अहित हुने खालका कुनै पनि चिजमा नेकपा एमाले समर्थन गर्दैन। एमसिसी कम्प्याक्ट अहिले नेपाली राजनीतिक दलहरूको मात्रै लडाईँ जस्तो देखिए पनि यसको पछाडि शक्ति राष्ट्रको चलखेलले काम गरिरहेको छ। नेपालको एउटा छिमेकी मुलुक जसरी भए पनि यो परियोजना संसदबाट पारित गराउने योजनामा लागेको छ भने अर्को छिमेकी जसरी भए पनि यसलाई रोक्ने योजनामा छ, जसले गर्दा पछिल्ला केही दिनदेखि नेपाल शक्ति राष्ट्रको चलखेलमा फँसेको हो कि भन्ने अनुमान गरिँदैछ। यही चलखेलका कारण वर्तमान गठबन्धन छिन्न भिन्न भए पनि कुनै अनौठो मान्नुपर्ने अवस्था देखिँदैन। अर्कोतिर प्रतिनिधि सभा पुनर्स्थापनाले मुलुकलाई अस्थिरता बनाएको आफ्नो भनाइलाई यथार्थमा परिणत गराउन एमाले अध्यक्ष ओली समेत कसिएका छन्। यही कारण उनी एमसिसीलाई अस्त्र बनाएर गठबन्धनलाई तोड्न सक्ने निष्कर्षमा पुगेका छन्। एमसिसीकै कारण प्रतिनिधि सभा फेरि एकपटक विघटनमा पर्ने हो कि भन्ने आशंकालाई अहिले गठबन्धनमा र प्रतिपक्षमा रहेका नेताहरूको चलखेलले बलियो आधार दिइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश 2078 पेश भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको तेस्रो बैठकमा एमाले सांसदको अवरोधका बावजुद सभामुख अग्नि सापकोटाले गृहमन्त्री बालकृष्ण खाँटलाई राजनैतिक दल सम्बन्धी अध्यादेश 2078 पेश गर्न समय दिएका थिए। लगत्तै गृहमन्त्री खाँटले उक्त अध्यादेश बैठकमा टेबल गरेका थिए। सभामुखले कार्यसूची अघि बढाउँदा एमाले सांसदहरू नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। संघीय कानुन बमोजिम हुने व्यवस्था अध्यादेश टेबल भएपछि सभामुख सापकोटाले अर्को बैठक भाद्र 25 गते बस्ने गरी स्थगित गरेका थिए। त्यसअघि चालू अधिवेशनको पहिलो बैठकको सुरुमै नेकपा एमाले अवरुद्ध गरेको थियो। पार्टीले कारवाही गरेका 14 सांसदमाथिको कारवाही सभामुखले रोकेको भन्दै एमाले सांसदहरूले रोस्टम घेराउ गर्दै बैठक अवरुद्ध गरेको हो। बुधबार प्रतिनिधि सभा बैठकको सुरुमा सभामुख अग्नि सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाए। लगत्तै एमाले
सांसदले उठेर विरोध जनाएका थिए। लगत्तै सभामुख अग्नि सापकोटाले एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईलाई समय दिएका थिए। भट्टराईले एमाले सांसदमाथि गरिएको कारबाही नगरेर पार्टी विभाजनका लागि सभामुख मतियार बनेको आरोप लगाए। यस विषयमा सभामुखले जवाब दिनुपर्ने उनले माग गरे। दल विभाजनका लागि तपाईँ किन मतियार बन्नुभयो भन्ने प्रश्न आज सम्मानित संसद समक्ष हामी जोरदार रूपमा उठाउन चाहन्छौँ। लगत्तै सभामुखले नियमावली र संविधानमा रहेका व्यवस्था अनुसार नै गरेको बताएका थिए। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानुनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसै गरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। सभामुख सापकोटाले आसन ग्रहण गर्न पटक पटक आग्रह गर्दा पनि एमाले सांसदहरूले विरोध गरेका थिए। 15 मिनेटका लागि स्थगित गरेका थिए। त्यसपछि पनि एमाले विरोध गरेको थियो। विरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश पेश भएको हो। नेकपा एमाले आफूले कारबाही गरेका माधव कुमार नेपाल सहित 14 जना उपस्थित भए प्रतिनिधि सभाको बैठक चल्न नदिने निर्णय गरेको छ। प्रतिनिधि सभाको बैठक बस्नु अघि बसेको संसदीय दलको बैठकले पार्टीले कारबाही गरेका 14 सांसद संसदमा उपस्थित भए बैठक चल्न नसक्ने निर्णय गरेको हो। बैठकमा पार्टी अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले कारबाही गरेका 14 जनालाई गेटबाट फर्काइन्छ कि फर्काइँदैन आफूले हेर्ने बताए। खारेज भएको छैन, बदर भएको छैन, छँदैछ, तर कार्यान्वयन भएको छ। सम्मानित सभामुखको आसनमा एकजना व्यक्ति विराजमान त हुनुहुन्छ, तर सम्मानित सभामुखको आसनको गरिमा मर्यादा उहाँले कायम राख्नुभएको छ। प्रश्न के कुरा? अचानक चल्दा चल्दै षड्यन्त्रपूर्ण ढङ्गले छापामार शैली, छापामार शैली भनेको गुरिल्ला पारामा, गुरिल्ला पारामा अन्तिममा गएर सबै सिद्ध्याएपछि कसैलाई थाहा नदिई अचानक आज रातको 12 बजेबाट स्वतः अन्त्य हुने गरी बैठक स्थगित गर्छु भन्दा सबै छ। कारबाही गरिएका सांसद उपस्थित भए बैठक नै सुरु हुन नसक्ने चेतावनी उनले दिए। नियमावली अनुसार गैर संसदको उपस्थितिमा संसद चल्न नसक्ने उनको भनाइ छ। नेकपाका ओली सत्ता गठबन्धनले लोकतन्त्रलाई समाप्त पार्न खोजेको आरोप पनि लगाएका छन्। कथित गठबन्धन रहेको दलले लोकतन्त्र मास्न लागेको भन्दै उनले गठबन्धनबाट लोकतन्त्रको रक्षा हुन नसक्ने स्पष्ट पारे। गैर सांसदको उपस्थितिमा संसद चल्छ। यदि आज हामीले साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी सर्ता गर्न सक्छौँ? गैर सांसदको उपस्थिति हामी देखिरहेका छौँ। गैर सांसद आएर गजदममा लोगो लगाएर लोगो किन खोज्दैनन् सभामुखले? ओलीले एमसीसी अहिले छलफलका रूपमा आएको र संसदमा आएपछि धारणा बनाउने बताए। एमसीसी सम्झौता आफूहरूले नगरेको र काँधमा हाल्न जरुरी पनि नरहेको उनको भनाइ छ। त्यस्तै ओलीले सभामुखको भूमिका एमाले विरुद्धको षड्यन्त्रको मतियारको रूपमा रहेको आरोप लगाए।
गत साउन 32 गते दल अन्त्य भएको संसद अधिवेशनको 10औं बैठक पहिलो पटक बैठकको सुरुमा सभामुख अग्निप्रसाद सापकोटाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए। त्यस्तै प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन समेत गरेका थिए। तर दुई पटक 15 मिनेट स्थगित भएको तेस्रो बैठकमा गृहमन्त्रीले एमालेको अवरोध छलेर दल विभाजन सम्बन्धी अध्यादेश पेश गरेका छन्। आफूहरूका बारेमा एमालेले विरोध गर्नुको कुनै कानूनी तुक र आधार नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बताए। उनले ओली आफै कानून मिच्ने भएकाले उनले संवैधानिक कुरा गर्नु नै हास्यास्पद भएको बताए। कुनै अर्थै छैन, यसको अर्थै छैन। किन भन्दाखेरि संविधान बमोजिम, सर्वोच्च अदालतको फैसला बमोजिम। हामी पुरै वैधानिक छौँ र कुनै किसिमको चाहिँ हामी माथि भिप नलाग्ने भन्ने सर्वोच्चको फैसला प्रष्ट छ। तर उहाँहरूले त्यही विषयलाई लिएर उहाँ त संविधान कानुनसँग मिच्ने मान्छे हो। उहाँहरूले संविधान कानुनको कुरा गर्नु पनि लाजमर्दो कुरा। नेकपा एमालेका नेता योगेश भट्टराईले सभामुख र सरकारले संसदमा गरेको जबरजस्तीको मूल्य चुकाउनु पर्ने बताए। उनले सांसदहरूको अवरोधका बीच गृहमन्त्रीले अध्यादेश पेश गरेर एमालेलाई जिस्काएको बताए। नेकपा एमालेको विभाजनमा उहाँले कुनै न कुनै हिसाबले सहयोग गर्नुभयो। हाम्रो भनाइ त्यो उहाँलाई 15 दिन टाइमको सुविधा थियो, नभएको होइन। तर उहाँले एमालेको विभाजनलाई मध्यनजर गरेर त्यो कारबाहीलाई रोक्नुभयो अथवा अगाडि बढाउनु भएन र त्यसले उहाँको पुराना नजिरहरूलाई उहाँले उल्लङ्घन गर्नुभयो। सभामुखको एउटा मर्यादालाई उहाँले ठिक ढङ्गले ख्याल गर्नु भएन। अनि जे गतिविधि संसदमा भइरहेको छ सत्ता पक्षबाट र सभामुखबाट यो प्रमुख प्रतिपक्षी दल एमालेलाई उहाँहरूले जिस्क्याउनु भएको छ। यति हो कि यो उहाँहरूले धेरै ठुलो मूल्य चुकाउनुपर्छ यसमा। संसद बैठक स्थगित रहेकै समयमा निस्किएका लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारप्रति कटाक्ष गर्दै सरकारै विस्तार गर्न नसक्नुले सरकारको आयु नै नरहेको बताए। उनले प्रतिपक्षी नेकपा एमालेसँग सहकार्य गर्न सकिने बताए। उसको आधारमा तपाईँले भनिहाल्नु हो समीक्षा गर्छौँ। अब त्यो भविष्य नै बताउँछ। सम्भावना के छ महन्त ठाकुरजी? तपाईँ त एकदम सही एनालिसिस गर्ने त सम्भावना त राजनीतिमा धेरै सम्भावना केपी शर्मा ओलीसँगै विरोधमा सँगै सहकार्य हुन सक्छ। पहिला यो सरकार कति दिन ठिक छ? अब अहिलेसम्म मन्त्री परिषद बनेको छैन, काम पनि केही भइरहेको छैन। के भन्नु पनि अब त्यो त उसको काम हो। प्रतिपक्षको उसको गुनासो छ कि त्यो हेर्नुपर्ने हो। अब सही गर्ने त कानुन छ, संविधान छ, सभामुख छ। एमाले अवरोधका कारण बैठक 2 पटक स्थगित भएको बैठक भदौ 25 गते 1 बजे शुक्रबार बस्नेछ। नेकपा एकीकृत समाजवादीले संसदमा प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा बसेको समाजवादीको संसदीय दलको बैठकले नेकपा एकीकृत समाजवादी जिम्मेवार पार्टी भएकाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय गरेको हो। बैठकले आफ्ना पार्टीका सांसदलाई संसदमा रहे संसद अवरुद्ध गर्ने एमाले निर्णयप्रति आपत्ति जनाएको छ। एकीकृत समाजवादीका सांसद विरोध खतिवड़ाले एमाले अध्यक्ष केपी ओलीले अझै पनि आफूलाई संविधान, कानुन, नियमावली भन्दा माथि राख्न खोजेको भन्दै सदनमा आफ्नो भूमिका देखाउने बताए। यो परिस्थिति सिर्जना हुनुमा तत्कालीन नहुनु अहिलेका नेकपा एमालेका अध्यक्ष केपी ओलीको संविधान मिच्ने प्रवृत्ति, आफ्नो घर अथवा चाहिँ नि दललाई व्यवस्थापन गर्ने कुशलताको अभाव, यस्ता घटनाक्रमले यहाँसम्म आइपुगेपछि उनीले कानुन र संविधानको पालहरू टेकेर जालझेल गरेर 5 वर्ष सत्ता खाने, राष्ट्रपतिलाई दुरुपयोग गर्ने जुन एउटा परिकल्पना र योजना बनाएका थिए। संविधानको धारा 1, 2, 3 हुँदै 5 को प्रधानमन्त्री पनि आफै बन्ने। बैठकले संसदीय दलको विधान सुझावसहित पारित गरेको छ। उक्त विधान केन्द्रीय कमिटीमा पेश गर्ने निर्णय भएको छ।
नेकपा माओवादी केन्द्र संसदीय दलको बैठकले गठबन्धनमा सहमति नभई एमसीसीलाई अघि बढाउन नहुने निष्कर्ष निकालेको छ। सिंहदरबारमा बुधबार बसेको बैठकले एमसीसीका बारेमा विभिन्न चर्चा परिचर्चा भइरहेको भन्दै यसलाई गठबन्धनमा सहमति नभई अघि बढाउन नहुने निष्कर्ष निकालेको माओवादी संसदीय दलको मुख्य सचेतक देव गुरुङले जानकारी दिए। राष्ट्रिय सहमति गर्नुपर्ने मुद्दा भएकाले यथास्थितिमा एमसीसी पारित हुन नसक्ने पार्टी अध्यक्ष पुष्पकमल दाहालले बैठकमा बताएको गुरुङको भनाइ छ। एमसीसीको बारेमा यथास्थितिमा एमसीसी पारित हुन सक्दैन, किन भन्दा गठबन्धन दलभित्रै सहमत भएको छैन। यो मुद्दा राष्ट्रिय सहमति गर्नुपर्ने मुद्दा हो। राष्ट्रिय सहमति त परै राखुन्, गठबन्धनभित्रै पनि सहमति भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रिया चाहिँ यो प्रस्ताव चाहिँ सायद अहिले अगाडि बढ्दैन। त्यस्तै बैठकले कूटनीतिक क्षेत्रको विरोध गर्न नपाउने विषयमा सरकार संयम हुनुपर्ने र शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने अधिकारलाई कुण्ठित गर्न नहुने निष्कर्ष निकालेको छ। त्यस्तै दार्चुला घटनामा सरकारले गरेको पहल र प्रयास अपुग रहेको ठहर रहेको गुरुङले बताए। त्यस्तै हुम्लामा नेपाल चीन सीमानामा विवाद नहुँदा पनि सरकारले समिति गठन गरेको उनले बताए। यो सदनमा झन्डै 55वटा चाहिँ विधेयकहरू चाहिँ छन् र राष्ट्रिय सभातर्फ 36वटा छन्। बाँकी राष्ट्रिय सभातर्फ सायद 19वटा छ जस्तो लाग्छ र ती सबै विधेयकहरू अधिकतम रूपले चाहिँ यो अधिवेशनमा नै पारित गर्ने पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको कुराहरू भएको चाहिँ छ। र अब यो सदनलाई प्रभावकारी बनाउनलाई चाहिँ सत्ता पक्ष र प्रतिपक्ष दुवैको चाहिँ अहम र सकारात्मक भूमिका रहन्छ। दुवैको आपसी सहमति बिना हुँदैन। त्यसकारणले प्रतिपक्षसँग पनि आग्रह गर्ने। बैठकले सदनमा रहेका विधेयकहरूलाई यही अधिवेशनबाट टुङ्गो लगाउनु पर्नेमा जोड दिएको गुरुङले बताए। त्यस्तै राष्ट्रियताका मुद्दामा सत्तापक्ष र प्रतिपक्ष एक भएर जानुपर्नेमा पनि बैठकले जोड दिएको छ। बैठकमा माओवादी अध्यक्ष दाहालका नेता पुष्पकमल दाहालले सदनमा सशक्त भूमिका निर्वाह गर्न निर्देशन दिएका थिए। अमेरिकी सहयोग परियोजना एमसीसीको खारेजीको माग गर्दै आज पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ। प्रतिनिधि सभाको अधिवेशन पनि आजै 4 बजेदेखि सुरु भएको हो। एमसीसी संसदमा पेश गर्ने तयारी भइरहँदा दिनहुँ जसो आन्दोलन हुँदै आएको छ। बानेश्वर स्थित संसद भवन अगाडि र माइती घरमा एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै विरोध गरिएको हो। आजको विरोधमा नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल समेत सहभागी थिए। प्रदर्शनमा उत्रिएकालाई प्रहरीले धरपकड गरेको छ। गृह मन्त्रालयले गत हप्ता जारी गरेको 2 विज्ञप्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। गृह मन्त्रालयले भदौ 18 गते मित्र राष्ट्रको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी नकारात्मक टिप्पणी गर्नेलाई कडा कारबाही गरिने जनाउँदै विज्ञप्ति जारी गरेको थियो। गृहको विज्ञप्तिले नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन भएको भन्दै अधिवक्ता प्रवेश केसीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। उनको रिटमा 27 गतेलाई पेशी तोकिएको छ। रिटमा संवैधानिक एवं कानूनी औचित्यमा नखुलाई, सन्दर्भ र पृष्ठभूमि नजोडी, कुन विदेशी विकास आयोजनामा कस्तो प्रभाव पर्यो भनेर नखुलाई वा लुकाई विज्ञप्ति सूचना प्रकाशित गरी नागरिकको मौलिक हक अतिक्रमण भएकोले त्यस्तो गैर संवैधानिक सूचना बदर गरी न्याय पाऊ भन्ने विषयमा उल्लेख छ। नेपालको संविधानको धारा 17ले नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संवैधानिक संरक्षण प्रदान गरेको भन्दै गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिले त्यसको हनन गरेको जिकिरमा रेट निवेदकको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। समयमै महाधिवेशन गर्न नसकेका कारण मुलुकको पाको राजनीतिक दल नेपाली कांग्रेस स्थापनाको 70 वर्षमा पहिलो पटक वैधानिक सङ्कटमा परेको छ। संविधान र लोकतन्त्रको हिमायती मानिने सत्तारूढ दल नेपाली कांग्रेस अहिले अस्तित्व जोगाउनकै लागि संविधान मिच्न उद्यत देखिएको छ।
संविधानले दिएको बाध्यात्मक समयभित्र महाधिवेशन गर्न नसक्दा कांग्रेसले यो दिन देख्नु परेको हो। एक रिपोर्ट। संविधानको धारा 269 को उपधारा 4 अनुसार महाधिवेशन भएको 5 वर्ष 6 महिनाभित्र केन्द्रीय र प्रादेशिक कार्य समितिको निर्वाचन गरिसक्नुपर्ने स्पष्ट व्यवस्था छ। भदौ 23 अर्थात् आजसम्म महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता भए पनि कांग्रेसले संविधानलाई नै चुनौती दिएर महाधिवेशनको मिति आगामी मङ्सिर 9 देखि 13 गतेसम्मलाई सारेको छ। कांग्रेसले ठोस संवैधानिक आधार बिना महाधिवेशनको मिति सारेको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता समेतले विधि विधानको व्यवस्था गर्दै बल मिच्याइ गरेर पार्टीको महाधिवेशन नगरेको आरोप लगाएका छन्। पार्टीका नेता कार्यकर्ताले समेत सभापतिले क्रियाशील सदस्यताको नाममा आतंक मचाइरहेको आरोप लगाइरहेका छन्। तर कांग्रेस सभापति भने संवैधानिक सङ्कट टार्न अनेक विकल्प खोजिरहेका छन्। राजनीतिक विश्लेषक समेत कुनै पनि अवस्थामा नेपाली कांग्रेसको वैधानिकता नजोगिने तर्क गर्छन्। पार्टी मात्रै नभएर कांग्रेसले नेतृत्व गरेको सरकारमाथि नै प्रश्न चिन्ह खडा हुने उनीहरू बताउँछन्। अब यो सबै कुरा के हो भन्दाखेरि चाहिँ यही हो, समयमा चाहिँ डेट एक्सपायर दबाई जस्तो कांग्रेस भएको छ। अहिले डेट एक्सपायर त भयो, तर अब पोलिटिकल पार्टीहरूको चाहिँ डेट भनेको चाहिँ जनताको मनमा गएर चाहिँ एक्सपायर भएको छ कि छैन होइन। प्राविधिक रूपले त यस्तो एक्सपायर धेरैपल्ट भएको छ, तर आजको मितिमा कांग्रेस पार्टी डेट एक्सपायर भएको छ लिगली भोलिबाट होइन। अब यो इलिगल हुँदाखेरि कांग्रेस पार्टी मात्रै इलिगल हुने हो कि सरकारमा पनि यसको असर पर्छ। कांग्रेसको 13औं महाधिवेशन 2072 साल फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा भएको थियो। पार्टी विधानले दिएको सुविधा अनुसार कांग्रेसले 1 वर्ष म्याद थप गर्दा समेत महाधिवेशन गर्न सकेको थिएन। पहिलो म्याद पनि गत फागुन 20 गते नै सकिएपछि संविधानको प्रावधानलाई टेकेर 6 महिना अवधि थप गरेको थियो। थपेको समय पनि आज सकिएको छ। राजनीतिक दल सम्बन्धी जुन बन्दोबस्त छ संविधानमा, त्यसले एउटा के परिकल्पना गर्यो भने कि राजनीतिक दल चाहिँ के छ भने लोकतान्त्रिक हुनुपर्छ, आन्तरिक रूपमा त्यहाँ लोकतन्त्र हुनुपर्छ। त्यसकारण के छ भने हरेक 5 वर्षभित्र लिडरसिप चाहिँ रिन्यू हुनु पर्यो भन्ने त्यो बन्दोबस्त गरिएको छ। र त्यस्तो हुन नसकेको परिस्थितिमा अर्को 6 महिना, विशेष परिस्थितिमा 6 महिना बढाउन सकिने चाहिँ भन्यो। अब त्यसले गर्दाखेरि अब नेपाली कांग्रेसलाई एउटा असहज वातावरणको त सृजना भएकै छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। एउटा नयाँ जटिलतामा प्रवेश गर्यो, त्यसलाई पनि इन्कार गर्न सकिँदैन। विवादकै कारण पटक पटक कांग्रेसले महाधिवेशनको मिति सार्दै आएको छ। वैधानिक सङ्कटमा परेको कांग्रेसको आन्तरिक राजनीतिमा 6 पटकसम्म अधिवेशनको मिति सारिएको यो नै पहिलो घटना पनि हो। नेपाली कांग्रेस चाहिँ अब आफ्नो विधानत आफ्नो भनौँ न वैधानिकता गुमाएको त धेरै अगाडि 6 महिना अगाडि नै हो, तर पनि संविधानको एउटा त्यान्द्रो समातेर फेरि 6 महिना थप्ने व्यवस्था थियो र त्यो अन्तर्गत आज अन्तिम दिन हो। आजको दिनसम्म कांग्रेस केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गरियो भने त्यहाँ बुझाइसक्नु पर्ने हो निर्वाचन आयोगमा पार्टीको रिन्यू गर्ने सन्दर्भमा। त्यो हुन सकेन, त्यो फ्याक्ट कुरा हो। अब यो भनेको अब यसलाई कसरी हेर्ने भन्दा यसमा चाहिँ नेपाली कांग्रेस अहिले जो चाहिँ जिम्मेवार छन् सभापति, महामन्त्री या अहिलेको कांग्रेस केन्द्रीय कार्य समिति, उनीहरूले आफ्नो भूमिका ठिक ढङ्गले निभाएको भए यो अवस्था आउँदैन थियो। प्रश्नहरू खुला छलफलको लागि चाहिँ मैदानमा आयो। आफ्नो पार्टीको अधिवेशन टाइममा नगर्नेले भोलि के 3 तहको निर्वाचन टाइममा गर्ला, यो प्रश्न पनि आयो। के गेमको केही रुल अफ ललाई मान्ला, यो पनि आयो। लोकतन्त्रको वकालत गर्ने नेपाली कांग्रेस आफै लोकतान्त्रिक हुन सकेको छैन। सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएसँगै महाधिवेशन हुन्छ कि हुँदैन भन्ने अन्यल अझै कायम नै छ। 18 गतेबाट वडा अधिवेशनको थालनी गरेको कांग्रेसले किस्ता किस्तामा समेत वडा अधिवेशन सम्पन्न गर्न सकेको छैन। कतिपय नेताहरूले भने अझै पनि तोकिएको समयभित्र महाधिवेशन गरेर वैधानिकता बचाउन सकिने रटान लगाउन छाडेका छैनन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा सभापतिका दावेदार विमलेन्द्र निधिले पूर्व महामन्त्री गोविन्दराज जोशी र कैलालीका नेता पुष्करनाथ ओझामाथि गरिएको अनुसन्धान कारबाही फिर्ता लिन माग गरेका छन्। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवालाई पत्र पठाएर निधिले पूर्व गृहमन्त्री समेत रहेका जोशी र ओझामाथि गरिएको कारबाही फिर्ता लिन माग गरेका हुन्। पत्रमा कांग्रेसका उपसभापति निधिले नेताहरू जोशी ओझा लगायतका नेता कार्यकर्तामाथि गरिएको अनुशासनको कारबाही फिर्ता लिनुपर्ने उल्लेख गरेका छन्। साथै पत्रमा कारबाही फिर्ताको निर्णय गर्न अविलम्ब केन्द्रीय कार्यसमिति बैठक बोलाउन समेत आग्रह गरिएको छ। 2074 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भन्दै पार्टीले नेताद्वय जोशी र ओझालाई कारबाही गरेको थियो। महाधिवेशनको पूर्व सन्ध्यामा कारबाही गरिएका नेता कार्यकर्ताको कारबाही फिर्ता लिएर दूरदर्शी बुद्धिमानी र विवेक सम्मत हुने निधिको दाबी छ। साथै उनले पत्रमा महाधिवेशन प्रतिनिधिमा समावेशी प्रतिनिधित्वका विषयमा निर्वाचन निर्देशिका बनाएर कार्यान्वयन गर्ने क्रममा केही त्रुटि र विरोधाभासपूर्ण प्रावधान उजागर भएको समेत उल्लेख गरेका छन्। निर्वाचन निर्देशिका अनुसार संघीय संसद निर्वाचन क्षेत्रबाट निर्वाचित हुने महाधिवेशन प्रतिनिधि सभामा सबै आरक्षित समूहको प्रतिनिधित्व हुने प्रत्याभूत व्यवस्थामा कटौती हुन गएको दावी गरेको पत्रमा छ। साथै उनले समावेशी मान्यता र 13औं महाधिवेशनसम्म कायम पार्टीको पद्धति विपरीत कार्य भएको तथा सबै आरक्षित समूहबाट अनिवार्य प्रतिनिधित्व हुने प्रावधान पुनः व्यवस्थित गर्नका लागि पनि केन्द्रीय कार्यसमिति बैठक बोलाउनु पर्ने आग्रह गरेका छन्। नेपालमा बुधबार थप 1640 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 9767 पीसीआर परीक्षणका क्रममा 1347 र 3688 एन्टिजेन परीक्षणका क्रममा 293 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,59,535 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 10,889 जनाको मृत्यु भएको छ। त्यस्तै 2161 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,33,161 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 29,479 सक्रिय संक्रमित आइसोलेसन र 256 जना क्वारेन्टिनमा छन्। महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दरखाने दिन। तेज पर्वको अघिल्लो दिन तेजको व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली हिन्दू महिलाहरूले दरखाने चलन रहेको छ। दरखाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने परम्परा समेत रहिआएको छ। दरखाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। त्यसको दिन निराहार व्रत बस्ने भएकाले त्यसका लागि शक्ति प्राप्त गर्न अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने गरिन्छ। दरखाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दरखाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दरखाने गरिन्छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भने निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासको साथ अविवाहितले राम्रो पति पाउन र विवाहितले पतिको सुस्वास्थ्य दीर्घायु र प्रगतिको कामना गर्दै तेज पर्व मनाउने चलन छ। कोरोना महामारीको दोस्रो लहरमा जारी गरिएको निषेधाज्ञासँगै बन्द रहेको पशुपतिनाथ मन्दिरको मूल ढोका यस वर्षको हरितालिका तीजमा समेत नखुल्ने भएको छ। निषेधाज्ञाको समय पारेर पशुपतिनाथको आन्तरिक संरचना पुनर्निर्माणको काम भइरहेको र तीजमा अत्याधिक भिड समेत हुने हुँदा मूल ढोका नखोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। एक रिपोर्ट। उपत्यकाका जिल्ला प्रशासन कार्यालयले पूर्ण रूपमा निषेधाज्ञा समाप्त गरे पनि हरितालिका तीजको दिन पशुपतिनाथ मन्दिरको मूल ढोका नखुल्ने भएको छ। दर्शनार्थीका कारण अत्याधिक भिड हुन सक्ने तथा जनस्वास्थ्यको मापदण्ड पालना गराउन समेत कठिन हुने भएकोले यसपालि पनि तीजको दिन व्रतालुले पशुपतिनाथको दर्शन गर्न नपाउने भएका हुन्। महिलाहरूको विशेष पर्व हरितालिका तीजमा श्रद्धालु भक्तजनको ठूलो उपस्थित पूजाआजा र नाचगानले मनोमोहक बनाउने गरेको पशुपतिनाथ मन्दिर गत वर्ष झैं यस वर्ष पनि सुनसान नै हुने हो कि होइन भनेर अहिले नै अनुमान गर्न सकिँदैन।
साउनको अन्तिम सोमबार तथा कुशी औँसीका दिन विभिन्न मन्दिर परिषदमा जम्मा भएर भिडभाडलाई आधार मानेर अनुमान लगाउने हो भने तीजका दिन पशुपतिनाथ मन्दिर बाहिर भिडभाड जम्मा हुन सक्ने देखिन्छ। पशुपति क्षेत्र विकास कोषले यसै महिनाको अन्त्यबाट मन्दिर खोल्ने तयारी गरेको छ। कोरोना महामारीका कारण विगत 5 महिनादेखि पूजाआजा बन्द गरिएको पशुपतिनाथको मन्दिर नखुल्ने भएपछि यसपालिको तीज पनि हिन्दू महिलाहरूले घर घरमा नै सुरक्षित रूपमा मनाउँदा राम्रो हुने जनस्वास्थ्यविदहरू बताउँछन्। उता पशुपतिनाथमा लामो लकडाउनको मौका छोपेर आन्तरिक संरचना निर्माणको काम भइरहेको छ। तीजमा भिडभाड पनि अत्याधिक हुने हुँदा मन्दिर खोल्न नसकिने पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी दिए। मूलभित्र त्यो मूल भान्साघर बन्दै गरेको अवस्था र बाहिरपट्टि लाइटिङको कामहरू पनि भइरहेको कारणले गर्दा मन्दिरको प्राङ्गणमा यो बेलामा हामीले करेन्टहरू तारहरू असरल छोडेर काम गर्यौं। मन्दिरमा विद्युतीय संरचना लगायत आन्तरिक सजावटका कामहरू पूरा हुन नसकेका कारण मन्दिर खोल्न अझै केही दिन लाग्न सक्ने कोषले जनाएको छ। 4-5 लाख भन्दा बढी भक्तजनको जमघट हुने हरितालिका तीजमा पशुपति मन्दिर खोल्नका लागि स्वास्थ्य तथा अन्य सुरक्षा व्यवस्थापनको तयारी गर्नुपर्ने र त्यसका लागि कम्तीमा पनि 15-20 दिन अगाडिदेखि तयारी थाल्नुपर्ने भएकोले यसपालि पनि मन्दिर खोल्न नसकिएको कोषले जनाएको छ। मन्दिर खुलेपछि सरकारले तोकेको जनस्वास्थ्यको मापदण्ड पालना गर्दै 2-2 मिटरको दूरीमा भक्तजनहरूलाई पालैपालो दर्शन गराउने व्यवस्था गर्न तयारी भइरहेको कोषको निर्देशक डाक्टर खतिवड़ाले जानकारी दिए। आज सेप्टेम्बर 8 तारिक 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस। अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा नेपाल सरकारले 15 वर्षभन्दा माथिका झण्डै 68% जनसङ्ख्या साक्षर रहेको घोषणा गरेको छ। तर अझ पनि नेपालको शिक्षा पद्धतिले अन्तर्राष्ट्रिय स्तरमा चाहे जस्तो मान्यता भने पाउन सकिरहेको छैन। के कमी छ त नेपालको शिक्षा पद्धतिमा? एक रिपोर्ट। हाल नेपालमा 15 वर्षभन्दा माथि 68% जनसङ्ख्या साक्षर रहेका छन्। 15 वर्षभन्दा माथिका 60% महिला साक्षर छन् भने 78.6% पुरुष साक्षर रहेका छन्। 15 देखि 24 उमेर समूहका 92% जनसङ्ख्या साक्षर छ। यस्तै 15 देखि 60 उमेर समूहका करिब 82% जनसङ्ख्या साक्षर रहेको छ। नेपालको 54 जिल्लालाई पूर्ण साक्षर घोषित गरिएको छ भने 23 जिल्ला अझै पूर्ण साक्षर हुन बाँकी रहेछ। बाँकी जिल्ला पनि पूर्ण साक्षर घोषणा हुने क्रममा रहेको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। साथै उनले साक्षरता दर वृद्धिका लागि तयारी समेत भइरहेको जानकारी दिए। अब यसमा हामीले के बुझ्नुपर्छ भने हामीले साक्षरतामा प्रौढ साक्षरतामा साक्षरता अभियानमा हामीले लामो समयदेखि जोड दिएका छौँ। यो लकडाउनको स्थिति कोभिडको सङ्क्रमण नभएको हामी अलि धेरै अगाडि बढ्थ्यौँ। तर त्यसले गर्दा हामीलाई यो 2 वर्ष चाहिँ अलिकति यसमा रोकावट आयो, अवरोध आयो हाम्रो कार्यक्रमहरू सञ्चालन गर्न। किनभने हामीले त्यो बेलामा 30 जिल्लाहरू पहिचान गरेर कुन जिल्लामा हामीले अलि बढीसँग जानुपर्छ, कुन जिल्लामा चाहिँ नि हामीले सामान्य हिसाबले पनि अब गर्न सकिन्छ भनेर वर्गीकरण गरेका थियौँ। तर त्यो काम गर्न सकिएन। अब त्यो गर्न नसकेको अवस्थामा अहिले हामीसँग 54वटा जिल्लाहरू साक्षर घोषणा भएका छन्। अब केही जिल्लाहरू चाहिँ नि प्राविधिक रूपमा घोषणा हुनमा बाँकी छ। अहिलेसम्म पनि नेपालको पढाइ र सिकाइले कतिपय मुलुकमा मान्यता पाउन सकिरहेको छैन। नेपालमा उच्च शिक्षा हासिल गरेका व्यक्तिलाई वैदेशिक रोजगारी तथा शिक्षामा निरक्षर झै व्यवहार गरिने गुनासो छ। विश्वभर सिकाइ र शिक्षणको विधि फरक रहेकाले पनि नेपालको शिक्षाले अन्तर्राष्ट्रिय जगतमा मान्यता पाउन नसकेको बताइन्छ। तर सिकाइलाई प्रविधिमूलक बनाउँदै लैजाने हो भने नेपालको शिक्षाले पनि अन्तर्राष्ट्रिय रूपमा मान्यता पाउन सक्ने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको धारणा छ। नयाँ ज्ञान थपिन्छ, नयाँ सिप थपिन्छ। सिप जान्न पनि सक्दैन, ज्ञान जान्न पनि सक्दैन। अनि त्यो नयाँसँग चाहिँ बारम्बार मैले जान्नुपर्छ, मैले सिक्नुपर्छ भन्ने किसिमको संस्कृति पनि हामीले बनाउन सकेका छैनौँ। हाम्रो निम्ति के भन्दा नि साक्षर हुने भने अक्षर चिन्दिने हो, त्यतिले पुग्दैन नि। अब साक्षर भनेर भनेको प्रविधि साक्षर पनि हो कि कम्प्युटर पनि चलाउन जान्नुपर्ने हो। विश्वभर व्यावसायिक तथा सिपमूलक शिक्षालाई अगाडि बढाइएको छ। नेपालमा पनि केही वर्ष यता सिपमूलक तथा व्यावसायिक पाठ्यक्रमको अवधारणालाई अगाडि सारिएको छ। तर पनि केही स्थानमा अझै पाठ्यक्रम लागू गर्न सकिएको छैन। यो पाठ्यक्रमहरूलाई अगाडि बढाइएमा नेपालको शिक्षामा आमूल परिवर्तन आउन सक्ने प्याप्सनका महासचिव कुमार घिमिरेको दाबी छ। खास गरी सिप दिने कुरामा चाहिँ नेपालको अहिलेको शिक्षण पद्धति पूर्ण छैन, यो कुरा सत्य हो। अब यसलाई पूर्ण गर्नको लागि अहिले
पछिल्लो समयमा चाहिँ राज्यको तर्फबाट पनि यति % चाहिँ व्यावसायिक सिपमूलक शिक्षा दिने, यति चाहिँ साधारण शिक्षा दिने भनेर जुन एउटा नीति ल्याएको छ, त्यो नीति कार्यान्वयन हुन सक्यो भने मलाई लाग्छ अबको 5-10 वर्षभित्रमा नेपालको पढाइको सिनारियो चेन्ज हुन्छ र यसले अन्तर्राष्ट्रिय स्तरमा पनि एक खालको बजार भनौँ न, यहाँको चाहिँ उत्पादनले अन्तर्राष्ट्रिय स्तरमा पनि कम्पिटिसन गर्न सक्ने, बजारमा कम्पिटिसन गर्न सक्ने जनशक्ति उत्पादन गर्न सक्षम होला। नेपालमा अझ पनि शिक्षालाई प्रविधियुक्त बनाउन सकिएको छैन। प्रविधियुक्त बनाएका कतिपय विद्यालयमा समेत शिक्षक तथा जनशक्ति खटाउन सकिएको छैन, जसका कारण नेपालको शिक्षा प्रणाली प्रविधि मैत्री हुन सकेको छैन। केही समय यता कोरोना महामारीले समेत नेपालको शिक्षा जगतलाई नकारात्मक असर पारिरहेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले तालिबानद्वारा गठित अफगानिस्तानको नयाँ सरकारका नेताहरूसँग सम्पर्क स्थापित गर्ने जनाएको छ। मंगलबार बेजिङमा आयोजित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अफगानिस्तानको पुनर्निर्माणका लागि यो जरुरी कदम रहेको बताए। चीनले के तालिबान सरकारलाई वैधता दिन्छ वा दिँदैन भन्ने बारे सञ्चारकर्मीले प्रवक्ता वाङ वेनविनलाई प्रश्न सोधेका थिए। तालिबानले मंगलबार अमेरिका लगायतका मुलुकले प्रतिबन्धको सूचीमा राखेर अनुहारलाई समेटेर मन्त्री परिषद घोषणा गरेको थियो। चीनले अफगानिस्तानको सार्वभौम सत्ता, स्वतन्त्रता र सीमाको सम्मान गर्ने समेत उनले बताए। अगस्त 15मा तालिबानले काबुल नियन्त्रणमा लिएपछि चीनले खुला र समावेशी सरकार गठन गर्न तालिबानलाई आग्रह गरेको थियो। अब खेलकुद समाचार। नेपाली महिला फुटबल टिमले दशरथ रङ्गशालामा बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। उज्बेकिस्तानमा आयोजना हुने एएफसी कप 2022 छनौट अघि नेपाल र बंगलादेशले 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। खेल अघि बुधबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक ग्यारी फिलिप्सले यो खेल आफ्ना खेलाडीहरूका लागि धेरै कुरा सिक्ने अवसरको रूपमा रहेको बताए। मैत्रीपूर्ण खेल हाम्रो एएफसी छनौटका लागि ठूलो मौका भएको उनले बताए। नेपाली टिमकी नियमित सदस्य तथा सर्वाधिक गोलकर्ता सावित्रा भण्डारी पूर्ण रूपमा खेलका लागि तयार नभएकाले मैत्रीपूर्ण गुमाउने उनले जानकारी दिए। ग्यारीले सावित्रा टिममा नभए पनि आफूसँग मजबुतै सदस्यीय टिम रहेको र सबैले राम्रो प्रदर्शन गर्नेमा आफू विश्वस्त रहेको बताए। We've lost some players through injury and operations, but we're on our way. We're making good progress now, and these games against Bangladesh will give us an opportunity to give us a really good idea of where we're at in our preparations. We only have a week away, but we expect these games to give us an opportunity to look at the players in a competitive environment and give us an opportunity to see what they can do. So it's a great chance for players to cement their place in the starting 11. प्री मैच कन्फरेन्समा बंगलादेशका प्रशिक्षक गोलमा रोबन्नी छोटनले नेपाल एउटा ठूलो प्रतिस्पर्धी रहेको र प्रतिस्पर्धात्मक खेल हुने बताए। बंगलादेशको टिममा युवा खेलाडीहरूको बाहुल्यता रहेको बताउँदै नेपाललाई चुनौती दिने आफूहरू तयार भएको उनले बताए। শক্তিশালী টিম নেপালকে আমরা সবসময় আমাদের শক্তিশালী টিম হিসেবে আমরা দেখি, কিন্তু ভালো দিক হলো যে আমাদের মেয়েরা দীর্ঘদিন একসাথে আছে এবং তারা সাবিনা আগে মেনশন করছে যে আমরা ইয়ুথ লেভেলে আমরা অনেক শক্তিশালী টিমের সাথে খেলার এক্সপিরিয়েন্স আছে। त्यस्तै बंगलादेशकी कप्तान शबिना खातुनले नेपालसँगको खेल एएफसी क्वालिफायर्सको राम्रो तयारी हुने बताइन्। नेपाल र बंगलादेश बीचको खेल भदौ 24 र 27 गते दशरथ रङ्गशालामा खेल आयोजना हुने अखिल नेपाल फुटबल संघ इन्फाले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एक पटक।
प्रमुख प्रतिपक्षी नेकपा एमाले रोस्ट्रम घेराउ र नाराबाजीका बीच प्रतिनिधि सभामा दल सम्बन्धी अध्यादेश पेश। संसद अवरुद्ध गर्नु गलत भएको सत्ता गठबन्धनको ठहर। एमसीसीलाई अनुमोदन गराउन प्रधानमन्त्रीको गृह कार्य तीव्र। 11 बुँदे प्रश्नको जवाफ आएपछि गठबन्धनमा सहमति बन्ने संकेत। उपाध्यक्ष आउने भएपछि विरोध उत्कर्षमा। संविधान अनुसार आजसम्म महाधिवेशन गर्न नसकेपछि कंग्रेसको वैधानिकतामाथि प्रश्न। 20 जिल्लाको वडा अधिवेशन अनिश्चित। नेतृत्वमा हनथाप र गुटका कारण सङ्कटमा। महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज तर्खाएर मनाइँदै कोरोनाको जोखिमका कारण उत्साहमा कमी। भोलि तीजको दिन पशुपतिनाथ नखुल्ने। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि मनाइयो। साक्षरता दर वृद्धिको प्रयास जारी। सिकाइ शैलीका कारण अन्तर्राष्ट्रिय मान्यता पाउनै मुस्किल भएको विज्ञहरूको टिप्पणी। चीनले तालिबानद्वारा गठित अफगानिस्तानको नयाँ सरकारका नेताहरूसँग सम्पर्क स्थापित गर्ने, अफगानिस्तानको पुनर्निर्माणका लागि सहकार्य गर्ने घोषणा। र नेपाली महिला फुटबल टिमले दशरथ रङ्गशालामा बङ्गलादेशसँग भोलि पहिलो मैत्रीपूर्ण खेल खेल्ने। दोस्रो खेल 27 गते। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।